कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको सीमावर्ती जिल्ला बाँकेमा संक्रमितको संख्या बढेर भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेजको शिक्षण अस्पतालमा सय अभाव भएको छ बिरामीको उपचार गर्नै नसक्ने भएपछि ग्रामीण क्षेत्रमा स्थानीय सरकारले अक्सिजन सहितको सुविधा सम्पन्न आइसोलेसन अस्पताल निर्माण गरी सञ्चालनमा ल्याएका छन् कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या दैनिक बढेपछि ढिलै भए पनि स्थानीय सरकारले आइसोलेसन कक्ष बनाउन थालेका छन् ठुला सरकारी र निजी अस्पतालमा सङ्क्रमितलाई भर्ना गर्ने बेड नै नभएपछि खजुरा गाउँपालिका र कोहलपुर नगरपालिकाले अक्सिजन सुविधासहितको आइसोलेसन सेन्टर बनाएर विपत्तिमा सघाएका छन् खजुरा गाउँपालिकाको जनक सामग्री केन्द्रको यो भवनमा अक्सिजन सुविधासहितको चालिस बेड र सीमावर्ती क्षेत्र नजिकैको यो राधापुर स्वास्थ्य चौकीलाई दस बेडको आइसोलेसन केन्द्र बनाएर सञ्चालनमा ल्याइएको छ गृह प्रशासनले सक्रिय सङ्क्रमितलाई उपचार गर्ने यस्ता आइसोलेसनको सुरक्षा नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई जिम्मा दिएको छ कोभिडको बिरामी जसलाई सिम्टम छैन सिम्टम नहुने बिरामीहरूलाई हामी सकेसम्म होम आइसोलेसनमा व्यवस्थित गरेर राख्ने जमर्को गरेका छौँ वडाका स्वास्थ्य चौकीका इन्चार्जहरूलाई हामीले फोकल पर्सन तोकेका छौँ उहाँहरू घर घरमा गएर रिकर्टिङ लिने र त्यो बिरामीलाई फलोअप गर्ने कार्यक्रम गर छ जसलाई समस्या आउँछ जसलाई अक्सिजनको लेभल कम हुने बित्तिकै हामी चाहिँ अक्सिजन सिलिन्डर सहितको आइसोलेसनमा ल्याउँछौँ र त्योभन्दा सिरियस केसलाई हामीले चाहिँ भेरी अस्पतालमा जसलाई चाहिँ आइसियुको आवश्यकता पर्छ जसलाई भेन्टिलेटरको आवश्यकता पर्छ त्यो व्यवस्थापन हामीले गरेका स्वास्थ्यको कामहरू स्वास्थ्य कर्मी साथीहरूले गर्नुहुन्छ भने सुरक्षाको काम चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीले आलो पालो किसिमबाट चाहिँ गर्ने व्यवस्था मिलाएका छौँ कोहलपुर नगरपालिकाले प्राकृतिक चिकित्सालय तथा योग केन्द्रमा दस बेडको अस्थायी कोभिड अस्पताल सञ्चालन गरेको छ नेपालगञ्ज उपमहानगरपालिकाले पनि होटल व्हाइट हाउसमा <laughs> अक्सिजनसहितको पचास बेडको आइसोलेसन बनाएको छ जिल्ला कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र बाँकेले गएको चैत महिनामै आइसोलेसन केन्द्र तयार गर्न अनुरोध गरेको थियो ढिलै भए पनि तीन स्थानीय तहले आइसोलेसन सेन्टर बनाएका छन् तर बढ्दो सङ्क्रमणका कारण जिल्लामा कम्तीमा पन्ध्र सय बेडको आइसोलेसन आवश्यक भएको चिकित्सकको भनाइ छ पाइपलाइनसहितका एक हजार बेडहरू चाहिँ आवश्यक देखिन्छ चा। किनभने अझ पनि अब सङ्क्रमण बढ्ने क्रममै देखिन्छ पार्टी प्यालेसहरू अन्य कुनै सभा हलहरू त्यस्तो ठाउँहरू छ भने त्यसलाई पनि प्रयोग गरेर थोरै मात्रामा अक्सिजन दिन दिँदाखेरि सुधार हुने खालका बिरामीहरूलाई त्यस्तो ठाउँमा पनि राखेर रा चाहिँ उपचार गर्नु समुदायमै सङ्क्रमण फैलिएर सङ्क्रमितको ज्यान सङ्कटमा पर्न थालेपछि अस्पताललाई सघाउन स्थानीय सरकारसँगै देश विदेशबाट समेत मानवीय सहयोग गर्ने क्रम पनि सुरु भएको छ कान्तिपुर समाचारका लागि सविता झिसीका साथ जे पाण्डे खसुरा बाँके